श्री गणेशाय नमः। श्री स्वस्तानी व्रत कथा सुरू गरौँभन्दा अगाडि गरिने जुन स्तुति रहेको छ, स्वस्तानी परमेश्वरीको कथाका प्रारम्भमा वक्ता अनि श्रोताले धैर्य भएर चन्दन अक्षता फुल लिएर हात जोड्नु र यी मन्त्रहरू पढेर पुष्पाञ्जलि गर्नुपर्दछ। ल पुष्पाञ्जलि गरौँ है त। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री स्वस्थानी परमेश्वरी नमः। ओम यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैस्सङ्घ पदक्रमोपनिषदैर् गायन्ति यम सामगाः ध्यानावस्थि तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद चंदन चर्चितो ज्वलवपो शुक्लांबर मल्लिका मालालम कृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वागदेवी वदनामुजे वसतु मे त्रैलोक्य माता चिरम मुकम करो शिवाचालम पंगुम लंगेते गिरिम यत्कृपा तमहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेदं साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्यः श्रुत्वा अभीष्टफलं लभेदम्। श्री स्वस्तानी परमेश्वर्यै नमः। यो प्रार्थना सकेर पुस्तकमा पुष्पाञ्जलि अर्पण गरी नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताहरू एकचित्त भएर कथा सुन्नु। हरे नमः। अब आज हामी श्री स्वस्तानी व्रत कथाको हामी आज द्वितीय अध्यायमा प्रवेश गरेका छौँ। कुमारजी आगे गर्नुहुन्छ अवस्थी मुनि, अघि यो संसार पद्मकल्पमा जलमग्न जलमय हुँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र जल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्म बसी संसार सृष्टि गर्न विचार गर्दा भए त्यस बखतमा विष्णुका कानेकुजीदेखि बडा वीर पराक्रमी मधुकैरव भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधुकैरव दैत्यले यहाँ के छ भने जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल लिएर पुगी कमलको डाँठ देखेँ। कमलको डाँठसम्म माथि माथि गए ब्रह्मालाई देखेँ। ती ब्रह्मालाई खसाल्न तयार भएँ। तब ब्रह्म डराइकन योगमायाको आराधना गरेर योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि विन्ती गरे कि ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटवलाई आजदेखि गुरुदलले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैरव दैत्यलाई जित्न सकेन। हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ। वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधु कैरव दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई तिमीले जित्यौ, हामीले जित्यौँ। तिमीले के वरदान देउला? तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधु कैटवको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्छु, वाचा गर। मधु कैटव दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनिहाल्छ, वाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो अरू थो के वर मागौ, तिमी दुवैलाई म मार्छु, मेरा हातबाट मर। यस्ता विष्णुका वचन सुनि मधु कैटव दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तापनि हामीले वाचा गरेका छौँ दिन्छौँ, अब के गरौँ भने मनमा विचार गरेँ। सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुने विष्णुले ती दुवैलाई दुवै दैत्यलाई काखमा राखे, हैलैसित मारे। तिनै दैत्यका बोसो शीतकालमा तुसारोले पानी जमे झैँ, समुद्रको जलमा जमी पृथ्वी भइन्, मासुले पर्वत भए, हालले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले
चतुर्दश भुवन सृष्टि गरिम्। कुन कुन भने भूलोक भूगर्लोक स्वर्गलोक महरलोक जनलोक तपलोक सत्यलोक यति माथि कारण अतल वितल सुतल तलातल महातल रसातल पातल यति तलका जम्मा चतुर्दश भुवन सृष्टि गरिम्। फेरि द्वीप सृष्टि गरिम्। कुन कुन भने जम्बु द्वीप लक्ष्य द्वीप सालमले द्वीप कुश द्वीप क्रौञ्च द्वीप साक द्वीप पुष्कर द्वीप। फेरि सात समुद्र सृष्टि गरिम्। कुन कुन सृष्टि गरे भन्दा छ्यारो समुद्र इच्छुरुम सोध समुद्र सुरोध समुद्र घृतोध समुद्र क्षीरोध समुद्र दधि मण्डोध समुद्र शुद्धोध समुद्र यी सात समुद्र सृष्टि गरे जम्बुदेव इच्छुराम। सोध समुद्रले बेष्टि छ त्यहाँ अग्राध नामका राजा राज्य गर्छन्। दोस्रो लक्ष्य द्वीपम इच्छुध सोध समुद्रले बेष्टि छ त्यहाँ इद्म जिह्वा राजा छन्। तेस्रो सालमले द्वीपम सूर्योदय समुद्रले बेची छ त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुश द्वीपम घृतोदय समुद्रले बेष्टि छ त्यहाँ हिरणव्यता नाम गरेका राजा छन्। पाँचौँ क्रौञ्च द्वीपम क्षीरोदय समुद्रले बेष्टि छ त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौँ साक द्वीपम दधि मण्डोद समुद्रले बेष्टि छ त्यहाँ मेघातिथि राजा छन्। सातौँ पुष्कर द्वीप शुद्धोदक्षु समुद्रले बेष्टि छ त्यहाँ व्यतिहोत्र राजा छन्। जम्बुदेवको विस्तार लक्ष्य योजन छ यो कमलगट्ठा जस्तो छ गोलो छ गोल छ यसमा नौ नौ हजार योजन विस्तारको नौ वर्ष खण्ड छ। यस्ता तरहको पृथ्वी सृष्टि गरे फेरि अष्ट पर्व सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत गन्धमादन पर्वत कैलाश पर्वत हिमालय पर्वत त्रिकुट पर्वत चित्रकुट पर्वत चन्द्रकुट पर्वत चन्द्रान्त पर्वत अष्ट पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि अब प्राणी सृष्टि गरौँ भने श्री महादेवसँग गई तपस्या गरेँ। दिव्य बाह्र हजार वर्षसम्म अति कष्ट गरेँ। तपस्या गर्दा महादेव प्रत्यक्ष भए। हे ब्रह्मा तिम्रो भक्तिदेखि म सन्तोष भएँ। ब्रह्माग भने आज्ञा गरेको सुने। ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर तिमी कस्ता भने आफ्नो मायाले ब्रह्माण्ड संसार तुल्याइन्। आफ्नो मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि एक मूर्तिले तिन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहनु भएका हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकौँला। तिम्रा प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकौँ। यति प्रधान देव भनी बिन्ती गरेँ। यति ब्रह्माले भनेको सुने। महादेवले यस सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। तहाँ उपरान्त ब्रह्मा मनमा हर्ष गरे। श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। सृष्टि गर्न पनि सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गए। शिवलोक विष्णुलोक ब्रह्मलोक उमालोक स्कन्दलोक आज यसरी नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धवती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णवती सृष्टि गरे। वायव्य कोणमा गन्धवती सृष्टि गरे। उत्तर दिशामा अलगापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसके स्थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रवृत्ति एक सय ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भने। अगस्त्य मुनि भन्छन् हे स्कन्द कुमार तिम्रो वचन रूपी अमृतकार असमेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुने अब देवता दैत्य मनुष्य कस्ता रीताले हे सृष्टि भए। त्यो सुन्नाको साह्रै इच्छा भयो आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको वचन सुने कुमार भन्नुहुन्छ कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि कश्यप ऋषिका अदिति दिति दनु कारा घोरा सिंहिका क्रोधा प्राधा बलिष्ठा विनता कपिला पद्रु मनु यस्ता नाम गरेका स्त्री थिए। दितिका गर्भवती थिए हिरण्यकशिपु प्रभृति दैत्य जन्मे। अदितिका गर्भवती चन्द्र सूर्य इन्द्र प्रभृति तेत्तिस कोटी देवता जन्मे। दनुका गर्भवतीदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्व जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। प्रधानका गर्भदेखि रम्भा तिलोत्तमा उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण क्षत्रिय वैश्य शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे।
बलिष्ठा विनताका गर्भदेखि अरुण गरुण सम्पाती मयूर कोकिल चखेवा शिवंजीव मुनि मुनिया धोबिनी राजहंस प्रभृति पंक्षीहरू जन्मदै गए। कपिला गर्भदेखि कामधेनु सिंह शार्दूल बाघ हात्ती घोडा मृग जरायो गैंडा खरायो प्रभृति पशुहरू जन्मिए। पद्रुका गर्भदेखि शेषनाग अनन्त नाग वासुकी नाग महापद्रुम नाग कलिका नाग तक्ष नाग शङ्ख नाग यति अष्टनागहरू जन्मिए। हे अगस्त्य मुनि यस्ता तवरे देवता ऋषि यक्ष गन्धर्व किन्नर राक्षस अप्सरा नाग मनुष्य पशु पंक्षी सृष्टि भएको देखिन्। ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान जौ तेल प्रभृति नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट विस्तार बुझौँला। यति सृष्टिका कुरा कहीँ, अब तिमीलाई जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरे। अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए, त्यो आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको वचन सुने कुमार आज्ञा गर्छ। यो अगस्त्य मुनि कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा मसु, ध्रुव भुवनमा धुम ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भइए, इन्द्र तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी प्रदान दिइकन पूर्व दिशाको दिक्पाल भएस भने अमरावतीको अधिपति गराइ पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भए, अग्नि भनी ठाउँ नाउँ राखे, अग्निकुण्डको दिक्पाल भइस भने शुद्धावतीको अधिपति गराइ पठाए। फेरि एउटाले गए त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखे, दक्षिण दिशाको दिक्पाल भइस भने यमपुरीको अधिपति गराइ पठाए। फेरि एउटाले गए त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भए नैऋत्य भनी नाम राखे, नैऋत्य कुणको दिक्पाल भइस भने कृष्णपतिको अधिपति गराइ पठाए। फेरि एउटाले गए त्यसै तपस्या गरी तपस्या गरे। महादेव सन्तोष भए वरुण भनी नाम राखे, पश्चिम दिशाको दिक्पाल भइस भने श्रद्धावतीको अधिपति गराइ पठाए। आज फेरि गएर 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन् शब्द मात्र सुनन् बलमा पनि कसैले जित्नु नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिए। वायु भने नाम राखे, वाय व्यकुणको अधिपति गराइ पठाए। फेरि एउटाले गयौँ त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर भनी नाम राखे, उत्तर दिशाको दिक्पाल भए भनी अलकापुरीको अधिपति गराइ पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखे, ईशान कुणको दिक्पाल भएस भने यशोवतीको अधिपति गराइ पठाए। हे अगस्त्य मुनि यति दिक्मालहरू भएका कुरा कहेँ, अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पाद भएको कुरा कहन्छु सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे कुमार सतीदेवी महादेवको स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पाद भयो, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुने कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि सुनन् अष्ट प्रजापति भनी 8 प्रजापति किनकि बिरणी नाम गरेकी स्त्री थिइन्, बिरणी गर्भिणी भइन्, मास पुरा भएर स्त्री पुत्री जन्मिन, पस्ती पुत्री भनी 1000 सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्ष्मी युत भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरे। आफ्नो पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषहरूलाई डाके, विधिपूर्वक निवारण गराए। वशिष्ठ प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी ज्योतिष ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखे। दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा दिए, आफ्ना आफ्ना आश्रममा जाँदा भए। यदि श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य सम्वादे पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नाम श्री स्वस्तानी परमेश्वरीयम व्रत कथा द्वितीय अध्याय। अब कथा सुनिसकेपछि यो पुष्पाञ्जली फेरि गर्नुपर्छ, अब फेरि पुष्पाञ्जली गरौँ। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु
वाचकले तलका श्लोकहरू मन्त्र उच्चारण गर्नु। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेशणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी स्वस्य शालिनी द्वेषयं शोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग यकुदेन्तु तुषारहार धवला यशुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या स्वेदपद्मनासना या ब्रह्मचिदशङ्कर प्रभृतिभिर्देवी सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेष जाड्यपाहा कायेन वाचा मनसेन्द्ररेव बुद्ध्याद् मनवा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेद् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। सबैले पुष्पाञ्जलि चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। हरि ओम तत्सत् ओम नमो शिवाय हरे नमः।